मित्रहरू, जिन्दगीका कटु भोगाई हुबहु वाचन गरिने यो एकमात्र प्रस्तुति जिन्दगीका आयामहरूमा आज पनि म सर्वनिदान क्लिनिक स्वामी बोट रातो पुल गौशालाका मित्र भरत महर्जनको कटु भोगाई नाली बेली मेरो जिन्दगीको अन्तिम खण्ड वाचन गर्नेछु। यसभन्दा अघिका खण्डमा यहाँहरूले थाहा पाइसक्नु भएको छ, भरतजी एसएलसी पास हुँदा कोही खुसी नभएको, बुबा पनि लामो बिमारी पश्चात गुमाउनु भएको र आफ्नो पसिनाले सिंचेको खेतको बाली भित्र्याउनु अघि नै सरकारले 50 मुरी धान फल्ने 7 रोपनी जग्गा अधिग्रहण गरिदिएको। यी विषम परिस्थितिमा पुगेर गत हप्ता जिन्दगीका आयामहरूको श्रृंखला रोकिएको थियो। अब यसपछि रूपा दिदी, अब यसपछि सुरु भयो मेरो भयावह राम कहानी, जुन म सबैलाई सुनाउन चाहन्छु। मैले मेरो 10 नङ्ग्रा खियाएर जीविकोपार्जन गर्ने जमिन खोसिएपछि मैले मेरो पेट पाल्न अर्काको मेला पर्म गर्न थाले, अदियामा अर्काको खेत कमाउन थाले। खाली हात हुने बित्तिकै थाप्लोमा नाम्लो लिएर ज्यामी काममा लागिहालिन्थ्यो। सायद पत्याउन गाह्रो पर्छ होला, यो सबैको प्रमाण पत्र मसँग छैन। छैटीमा मेरो कर्मको रेखा कोरिदिने भावीले कसरी कोरिदिए? जति नै चोट परे पनि सहेर उच्च शिक्षा हासिल गर्नको लागि सरस्वती बहुमुखी क्याम्पसमा पाइला टेक्न थाले। क्याम्पसको खर्च जुटाउन मैले सानो ठिमीको जनक शिक्षा सामग्री केन्द्रमा रात्रिकालीन प्रेसमा कागज पट्याउने काम गर्थे, त्यो पनि ज्यालादारी। कलेजमा म जस्ता साथीहरू टाढा टाढाबाट आएका, नयाँ नयाँ मित्रहरूसँगको चिनाजानीमा म व्यस्त हुँदै गए। नयाँ जोश जाँगर उमङ्ग बोकेर आएका बाहिरका साथीहरूको बसाइमा म काठमाडौँ खाल्टो भित्रको आफू चाहिँ आफैलाई पाखे जस्तो लाग्थ्यो। मैले सोध्थे कोही कोही बेला आमालाई, आमा मुगलिङ टाढा कि हङकङ? यसो भनेर सोद्धा आमाले मुगलिन नै टाढा होला भन्नुहुन्थ्यो। त्यसो त थानकोटको डाँडा काटेर कतै जानै पर्दैनथ्यो। नेपाल भनेकै यही खाल्डो भित्र मात्र हो जस्तो लाग्थ्यो मलाई। साथीहरूसँग ख्याल ठट्टैमा व्यस्त रहँदा रहँदै कलेजको स्वागत समारोह कार्यक्रम पनि आइसकेको रहेछ। कार्यक्रममा बाल युवा कलाकार रामकृष्ण ढकालको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा उहाँका मीठा अनि कर्णप्रिय सुमधुर गीतहरूले मलाई नै घोचिरहे जस्तो, मलाई नै चिमोटिरहे जस्तो लागिरह्यो। मेरो चहराइरहेको घाउमा मलम लगाएर शीतलता प्रदान गरिरहे जस्तो आभास हुन्थ्यो। त्यतिखेरको भेटघाट र चिन्जानले ढकालजीलाई अहिले पनि भेट्दा त्यो बेलाको याद ताजा रहिरहन्छ। जति जे गरे पनि जीवन एक नासको नहुँदो रहेछ, जिन्दगी त बगिरहँदो रहेछ। यसरी बग्ने क्रममा साथीभाइको लहै लहैमा लागेर सरस्वती क्याम्पसमा पढाइ भन्दा बढी राजनीति हुन थालेपछि भक्तपुरका 3-4 जना साथीको बहकावमा भर्खर स्थापना भएको भनेर टिचिङ हस्पिटलमा मेल नर्स पढ्न भनेर भर्ना गर्न हिँड्यौं र केही समय 2 वर्ष जति पढ्यौं पनि बिचमा राजनीति घुसपैठ भएछ र मेरो नर्स बन्ने सपना पनि बीचमै अधुरो रह्यो। जति बाटोहरू मैले पहिल्याउन खोज्थे सबै बाटोहरू बीचमै टुङ्गिन्थे। यता पढाइ बन्द, उता वर्षभरि खान पुग्ने खेत गुम्यो। त्यसपछि अर्काको ज्याला मजदुरी गरेर नपुगेर खै के गरे यतिका समय मैले बिताइरहँदा मलाई
घरमा एउटा प्रस्ताव आएको थियो। यो मेरो जीवनको पहिलो र अन्तिम प्रस्ताव थियो। बिहेको प्रस्ताव थियो। म दोधारमा परे। जे भए पनि मलाई आमाको लागि एउटी बुहारी ल्याइदिनु थियो, आमाको स्याहार सुसारको निमित्त। त्यसो त मलाई दुःख भोग्दैमा माया साट्न भ्याएको थिएन। मुटु कसरी साटिन्छ त्यो पनि थाहा थिएन। जे होस्, म गंगासित विवाह बन्धनमा बाँधिए। गंगा जस्तै पवित्र र चोखो थिइन्। कलकल र छङ गर्दै उनी मेरो जीवनमा प्रवेश गरिन्। सायद मेरो जीवनका दुःखहरू बढाल्न होला, मेरो पीर कष्ट सबै पखाल्न होला कि खै किन यो दुःखको भुमरीमा किन पसिन्? कस्ती आँटिली। लजालु गंगालाई पाएपछि आँटिलो मन लिएर भन्न लागे, संसारहरू सजाउनु पर्छ, सुख दुःख सँगसँगै बाँड्नु पर्छ। एउटै रथका दुई पाङ्ग्रा बनी सधैँ सधैँ सँगै अघि बढ्नु पर्छ, अघि बढ्नु पर्छ। रूपा दिदी, मेरो विवाह लगत्तै आमा त निकै गम्भीर भइसक्नु भएछ। केही समयपछि भन्न नहुने अवस्था भइसकेको थियो। तत्काल अचेत अवस्थामा दाजुहरूको साथ लिएर आमालाई हस्पिटलमा पुर्यायौं। त्यसपछिका मेरा दिनहरू वीर हस्पिटलको वार्डमा बित्न थाले। अस्पताल त्यसै पनि नरमाइलो। अस्पताल कसलाई रमाइलो लाग्छ र? अस्पतालमा रोङ लाग्दो हुन्छ। खाउँ र लाउको मेरो कलिलो उमेरमा विरहले आँसुका भेल बगाएर बस्नु पर्दा मलाई जीवन निराशाका बगर झै लाग्न थाल्यो। फिमेल सर्जिकल वार्डको 29 नम्बर बेडमा मेरी आमा, मेरी जननी जीवन र मृत्युसँग संघर्षरत हुनुहुन्थ्यो। अय्या का सुस्त शब्दहरूसँग आमाका अवरुद्ध गलाहरूले पानीको गुटको निल्न छोडिसकेको थियो। आमा सुतिरहनु भएको वार्डको ठिक मुन्तिर मुर्दाघर थियो। कैयौं मुर्दाहरू त्यहाँ लम्पसार पारिरहेका हुन्थे। एक पटक मुर्दाघरमा आँखा पुगिहाल्थे। एकपटक फेरि आमालाई हेर्थे। म हतासिएर निलो कालो हुन्थे। त्यहाँका सबै सिस्टरहरूले मेरो कलिलो अनुहारमा के देख्थे कुन्नी, के भयो भन्थे। म मौन बसिदिन्थे। अस्पतालका सबै सिस्टरहरू सहयोगी थिए, सबैले माया गर्थे। म माथि गरिएको मायाले मलाई नै सन्चो हुन सक्ने कुरै भएन। मेरी आमालाई सन्चो हुन सक्ने कुरै भएन। 6 महिनाको बसाइमा मैले त्यही स्लाइन लगाउन सिके, इन्जेक्सन दिन सिके, औषधिका सारा नाम बुझ्न सके, बिरामी र चिकित्सक बीचको सम्बन्धको परिभाषा सिकिसके। तर के गर्नु? मैले जे देखे पनि, जे भोगे पनि आमा झन्झन गम्भीर हुँदै जानुभयो। अब के गर्ने? चिन्ताले व्याकुल बनाइसकेको थियो र मान्छेको दुखेको पीडामा मानवता बोलेको भेटे। महाकवि देवकोटालाई सम्झे। तर के गर्नु? आदर्श र व्यवहार अलग अलग रहेछ। तरै पनि डाक्टर साहबहरूलाई मैले भनेको थिए, कृपया मेरी आमालाई तपाईहरूको प्रयोगशाला नबनाइदिनुस्। अध्ययनशालाको नाउँमा मेरी आमालाई नमारिदिनुहोस्।
हुन्छ भने हुन्छ भन्नुहोस्, नहुने भए छाडिदिनुहोस् डाक्टर साहब। बिन्ती, म अर्कै केही उपाय छ कि पत्ता लगाउने छु। मेरो अनुरोधमा उहाँहरू पनि सहमत हुनुभयो, किनकि दुई पटकको अपरेसन उहाँहरूकै लापरवाहीले असफल भएको थियो। भगत 180 दिन बिताएको अस्पतालबाट केही नपाएपछि बिरामी आमालाई झन बिरामी तुल्याएर अस्पतालको परिवेशबाट बाहिर निस्कियौं। बिचारी, म जस्तै अबोध मेरी प्यारी गंगा र म आमालाई टुलु टुलु हेरी जीवनलाई धिक्कारी रह्यौं, भाग्यलाई धिक्कारी रह्यौं। रूपा दिदी, भाग्यले ठग्यो भन्दैमा, जिन्दगीमा धोका भयो भन्दैमा हामी चुप्प लागेर बसेनौ। सास भएसम्म आश रहन्छ भने चाहिँ फेरि प्राइभेट नर्सिङ होमतिर प्रयासरत भयौं। त्यतिन्जेलसम्ममा आमा कति पटक मूर्छित हुनुहुन्थ्यो, फेरि पानी छम्केर होसमा ल्याउँदै गर्यौं। अब सुरु भयो प्राइभेट उपचार, सबै प्राइभेट, मतलब पैसा। प्रत्येक डाक्टरको बोलीमा पैसा, सिस्टरको नम्र व्यवहारमा पैसा, प्रत्येक पाइला पाइलामा पैसा ओछ्याउँदै हिँड्नु पर्ने नर्सिङ होमको परिवेश। त्यसो त काठमाडौँको रैथाने नेवार हामीसित जति पनि जायदेथा बेचबिखन गरेर भए पनि उपचारमा संलग्न हुन बाध्य बनाइदिए। मेरी आमाको उपचारमा संलग्न भद्र भला आदमी चिकित्सकहरू। फेरि सुरु भयो आमाको तेस्रो र अन्तिम अपरेसन। त्यसपछि पनि सफल भएन भने के गर्ने त? निकै गरुङ्गो बेथा बोकेर भगवानसँग प्रार्थना बाहेक केही गर्न सकिएन। पैसाका बोटहरूमा पनि अब पैसा फल्न छाडिसकेका थिए। नर्सिङ होम भरिका सबै सेता सेता लामा लामा कोट लगाउने सबैले नरम र मिठो बोलेर भन्न थाले, हेर्नुस् त, तपाईको आमाको कलेजो पाकेर कुहिसकेछ, धेरै ढिला गर्नु भएछ, अब पनि ढिला गर्नुभयो भने आमा बाँच्नुहुन्न, छिट्टो अपरेसनको लागि तयारी गर्नुहोस् भनेर एक हात लामो औषधिको लिस्ट मेरो हातमा थमाइदिए। मलाई भन्न मन लागेको थियो, 6 महिनासम्म के गरेर कुहाइदियौ त मेरी आमाको कलेजो। तर समय निकै अप्ठ्यारो थियो, मैले केही भन्न सकिन, भन्न चाहेर पनि। झण्डै झण्डै 2 डोको जति औषधिका बोतलहरू किनेर लगिदिए। अपरेसन सुरु भयो। यो पटक पनि सफल भएन भने के गर्ने भन्ने चिन्ताले व्याकुल बनाइसकेको थियो। जिन्दगीका आयामहरूमा मेरो पुरानो घाउहरूमा खाटा बस्दै जाँदा मैले अतीत भुल्दै गइरहेको थिएँ। यत्तिकैमा आधा घण्टा नबित्दै भित्रबाट सिस्टरहरू कराउन थाले। एउटा सिरिन्जमा अलि धमिलो धमिलो पानी जस्तो मलाई दिएर भन्नुभयो, यो लगेर सेन्ट्रल ल्याब टेकुमा दिनुस् त, 1 हप्तापछि रिपोर्ट ल्याएर डाक्टरलाई भेट्नुस् है। यति सुनेपछि म पुनः बिरहले भौतारिँदै टेकुतिर लागे। मनमा नै सोच्दै थिएँ, यति धेरै धनराशि खर्च गरिसके, सारा जीवन घरबार समर्पित गरिसके, यति जाबो सानो टेस्टको लागि मलाई फेरि किन दुःख, यसरी किन फनफन घुमाइरहन्छ बिरामीलाई डाक्टरहरू। मलाई एकदम शंका र उपशंका उठिरह्यो। बौलाहा झै एकदम ठुलो ठुलो स्वरले चिच्याएर बोल्न मन लागिसकेको थियो। तर पनि मनलाई थामेर टेकु पुगे र भला आदमी पाराले डाक्टर साहब नमस्ते भने र त्यहाँ मलाई चिन्ने एकजना स्वास्थ्य कर्मी रहेछन्। उहाँले मलाई सोध्नुभयो,
फलानुको तिमी को भनेर र मैले बिन्ती गरे, फलानु मेरी आमा, उहाँ त अहिले यसरी यस्तो हुनुहुन्छ भने। त्यसो भए एकैछिन पख भन्दै भित्र जानुभयो र आमाको रिपोर्ट तुरन्तै निकालेर उहाँ मसँगै नर्सिङ होमतिर आइदिनु भयो र आफै बसेर मेरी आमाको विषयमा सबै बुझ्नुभयो। त्यसपछि आमाको सारा जिम्मा आफैले लिएर डिस्चार्ज गराइदिनु भयो, जुन पछिल्लो रिपोर्टको आधारमा 1 महिनाको औषधि पनि उहाँले नै उपलब्ध गराइदिनु भयो। लाखौंमा एक यस्ता स्वास्थ्य कर्मी हामी बिरलै भेट्छौं रूपा दिदी। आमाको मेजर अपरेसन भनेर किनाइएको 2 डोको भन्दा बढी औषधिका बोतल मध्ये आमाको शरीरमा एउटा 5 ml को सिरिन्ज र स्पिरिटमा भिजाइएको कपास र जाइलोकेन 2% र डिक्लोफिनाक भन्ने 2वटा इन्जेक्सन मात्र प्रयोग गरिएको रहेछ। बाँकी सबै औषधि पुनः त्यसरी नै अर्को बिरामीको लागि किनाइने रहेछ। दैवको नियति, को माथि कसको के विश्वास। उति बेलातिर नै स्वास्थ्य क्षेत्र त्यस्तो थियो भनेपछि आज यो देशमा स्वास्थ्यको नाममा कति व्यापार हुँदो रहेछ। आज हामी सर्वसाधारण सजग हुने बेला ढिलो भइसक्यो रूपा दिदी। आज म जिन्दगीका सारा दुःख भुलेर बा आमा दुवै आमालाई नै ठानिरहेको छु। 2 छोरीको बाबु भएर आज जिन्दगीका दुखेका घाउहरूमा समाज सेवाको मलहम लगाएर सन्तोषको श्वास फेरिरहेको छु। बुबा नभए पनि म कहिल्यै टुहुरो भएको महसुस गरिन, तर आज 35 वर्ष भयो यो मुखबाट बा भन्ने शब्द नबोलेको। अरूले बा भनेर बोलाएको सुन्दा, आज आफ्नै छोरीले बाबा भनेर बोलाएको सुन्दा अनौठो लाग्छ। सम्झेर ल्याउँदा मुटु फुट्ला जस्तो हुन्छ। जे जस्तै भए पनि जीवन खुसीले जिउनु रहेछ। रूपा दिदी, त्यति बेला मेल नर्स पढ्न नपाए पनि अन्य औषधि सम्बन्धी ओरिएन्टेसन कोर्स, CMA क्लास, अरू सानातिना सबै तालिम मैले लिएको छु र आफूले जाने बुझेको औषधि उपचार र मेरो नजिक भएका डाक्टर साहबहरूको सल्लाह अनुसार आमालाई बचाइराखेका छौं। आज पनि म रातो पुल स्वामी बोटमा एउटा सर्वनिदान क्लिनिक चलाएर बसिरहेको छु। मेरी आमाले जस्तो दुःख कसैले भोग्न नपरोस्, सकेसम्म सहयोग गर्न सकौं भन्ने पवित्र भावनाका साथ लागि परिरहेको छौं। आज 87 वर्षकी मेरी आमा सबैको सामु उदाहरणीय हुनुहुन्छ। कृपया रूपा दिदी, मैले अगाडि नै भनिसके, कुनै व्यक्ति यहाँ शान्तले जीवन जिउन जान्दैनन्। सबै आफ्नो मुटुमा पीडा बोकेर बाँचिरहेका हुन्छन्। त्यसो त रूपा दिदी, तपाईका पनि आफ्नै कथा व्यथा होलान्, तर मेरो जीवन कथा यतिमा मात्र अन्त्य हुँदैन। यसपछिको मेरो जीवनी पढ्दा पढ्दै कतै बिचैमा कथा वाचन बन्द नगरिदिनु होला, किनकि तपाईलाई पनि पत्याउन गाह्रो पर्नेछ। मेरो जीवन, मेरो यही जीवनीमा आधारित कविता मैले गत वर्ष प्रज्ञा भवनको कविता प्रतियोगितामा वाचन गरेको छु। त्यही कविता आज फेरि तपाईको गलाबाट वाचन गरिदिनु हुन अनुरोध पनि गर्दछु। प्रिय पवित्र गंगा अविरल बगिरह्यो भरतसँग
हिजो भन्दा आज भन्दा भोलि गर्दै बगिरह्यो प्रिय पवित्र गंगा। रानी महलमा राज गराउन सकिएन, ताजमहलको सैर पनि गराउन सकिएन। त्यही झुपडीबाट उठी बास हुनु पर्यो जहाँ गंगा सधैँ बगिरहन्थ्यो प्रिय पवित्र गंगा। रानी पोखरीको स्नान गंगा सागर सरी भयो। ठूला ठूला दरबार सबै सपनाको महल भयो। मुहान तिम्रो सुक्यो सायद मुस्कानै हराउने गरी, तर पनि बगिरह्यो अविरल बगरभरि प्रिय पवित्र गंगा। क्षमा गर त्यसलाई, माफ गर सबलाई, त्यो दिनको कर्म थियो फल मिल्यो मलाई। राम जान्थ्यो वन, भरत माग्थ्यो खराउ, आज जाने बेला आयो भरतलाई वन प्रिय पवित्र गंगा। मलामीले लास उठाए सरी, लिलामीले बास उठाएपछि सकारी दिने कोही हुँदा रहेनछ। कार्तिक पूर्णिमाको जन्म कुण्डली चैते खडेरीको औँसीमा मिलेपछि भक्कानिनु शिवाय केही नहुँदा रहेछन्। आकाश त्यही छ, धरती यही छ, घाम जुन उस्तै त केवल फेरियो मानव अनि मानव बस्ती। साथमा छिन् गंगा अनि र छोरीको उजाडिएको सुन्दर बस्ती। साथमा छिन् गंगा अनि दुई छोरीको उजाडिएको सुन्दर बस्ती। रूपा दिदी, यसरी एउटा कमजोर कछुवाको चालमै मैले मेरो आफ्नो उमेरसँगै समाजसेवाको नाममा सबै सम्पत्ति सिद्ध्याइसकेछु। आफन्त नातेदार सबै इष्टमित्रजन टाढिँदै गए। सबैको अपहेलित भइरहँदा आज आमा पनि मबाट अलग्गिएर ठुल दाजुकोमा जानुभयो। तिनै आमा सधैँ भन्ने गर्नुहुन्थ्यो, बाबु फल खुवाउनु, बोट कहिल्यै नचिनाउनु। तर आफू परे बोटमै चढेर फल बाँडिदिने। फलस्वरूप एउटै वृक्षमा फलेको सबै फल मिठो हुँदैन रहेछ आमा। कति फल झरेरै सिद्धिन्छ त कुनै फल कति अमिलो तितो हुन्छ। हो आमा, म पनि तिम्रै एउटा यस्तो सन्तान जो कोहीमा काम आएन। न सम्पत्ति कमाए, न इज्जत कमाए, न उपहार जित्न सके, न त सुनौलो अक्षरले तिम्रो नाम लेख्न सके आमा। यो आधुनिक पैसाको युग, धन दौलतको जमाना रहेछ आमा। सम्पत्ति हुनेलाई कहिल्यै पुगेन, नहुनेलाई कहिल्यै भएन। बालकै थिए, सम्पत्तिको रक्षा कसरी गर्नुपर्छ भन्ने व्यवहारिक ज्ञानै नहुँदै परिवारबाट छुट्टिएर बस्न बाध्य भए। तर आज धन नभए पनि ठूलो मन छ रूपा दिदी मसँग। त्यसो त मैले के लिएर आएको थिए र सिद्ध्याएको चिन्ता। जो यही पाएका थिए त्यही गुमाए। त्यसो त झमक कुमारी ज्यू पनि यही धरतीमा जिरहनु भएको छ। आज यस संसारका लागि प्राणी पंक्षीका पनि वासस्थानहरू आफ्नै तरिकाले बनाएर बसेका छन्। मानिसहरू त झन् ठूला ठूला महलहरू एक मात्रले नपुगेर दुई चारवटा जोडेका छन्। तल्ला माथि तल्ला थप्दैछन्, सम्पत्ति माथि सम्पत्ति कुम्ल्याएका छन्। तर आज मेरो लागि यत्रो विशाल संसारमा एक टुक्रा जमिन खाली रहेन आमा। आज म कसैको शरणमा शरणार्थी जीवन बिताइरहेको छु। महादेवले सती देवीलाई बोकेर हिँड्दा सती देवीले सोधे झै मलाई मेरी गंगाले एकहोरो प्रश्न सोधिरहिन्। मेरो कर्म कस्तो रहेछ? मैले भने, तिम्रो कर्मको दोष थिएन, मेरो भाग्यको खेल रहेछ। मेरो मर्म मलाई जन्म दिने आमाले त बुझेन। तिमीले कसरी बुझ्यौ प्यारी? तिमी कार्तिक पूर्णिमाको दिन हौ, म चैत्र औँसीको रात हुँ। रात र दिनको हामी साथ हौ।
यसरी हाम्रो मिलन गराइदिने आमालाई म यसो भन्छु, एक टुक्रा भूमि पाउन आमा, गिट्ठा र भ्याकुर फलाएर खाऊ। माटोमै जन्मियौं, माटोमै हुर्कियौं, माटोमै एक दिन मिल्न पाऊ। खरको छानो पर्दैन आमा, ओत लाग्न मात्र पाऊ, ओत लाग्न मात्र पाऊ। रूपा दिदी, जन्म आरम्भ हो भने मृत्यु अन्त्य हो जीवनको। जन्म कहाँ कसरी कहिले हुन्छ त्यो कसैले भन्न सक्दैन, तर मृत्यु हुन्छ हुन्छ भनेर ठोकुवा जो कोहीले गर्न सक्दछन्। यही जसरी पनि भइहाल्ने, टाढेर नटर्ने मृत्युको शाश्वत सत्यलाई कवि शिरोमणि लेखनाथ पौडेलले समेत वर्णन गरेका छन्। यही शाश्वत सत्य मृत्युलाई वरण गर्दै दिदी, मेरी आमाले पनि यही 2071 चैत्र 7 गतेका दिन यो धरतीको सबै प्रक्रियासँग विमुख हुँदै देहलीला त्यागिन्। हामीलाई, अझ मलाई टुहुरो, एक्लो र बेसहारा बनाएर अब म झन् एक्लो भएको छु। यो धरती अब मेरो लागि कहिले हराभरा हुने छैन, कहिले झरिलो भरिलो र रसिलो हुने छैन। अन्त्यमा रूपा दिदी, मलाई जन्म दिएर यो धरतीमा जिउन सिकाउने मेरी आमाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु, चिर शान्तिको कामना। भर्खरै सुन्नुभयो जिन्दगीका आयामहरूमा नाली बेली मेरो जिन्दगीको। यो नाली बेली जिन्दगीको रहेको थियो भरत महर्जनजीको, जो चाहिँ हाल बस्नुहुन्छ रातो पुल गौशालामा। मलाई बिदा दिनुहोस्, नमस्ते।